हेलो साथीहरु, फेरि पनि पुनः दर्शन नमस्कार र वेलकम ब्याक आवर च्यानल भन्न चाहन्छु। तपाई सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। म तपाईहरुको साथी कुमार। हजुर साथै चाहिँ आज पनि तपाईहरु माझ म माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी सबटोटल फंक्सनको बारेमा कुरा गर्ने छौं र यसको बारेमा सबटोटल भनेको के हो, यसले के काम गर्छ, यसको बारेमा हामी सिक्ने छौं। सर्वप्रथम सबटोटल भनेको द माइक्रोसफ्ट एक्सेल सबटोटल फंक्शन रिटर्न द सबटोटल अफ द नम्बर in a column in a list or database. The subtotal function is the wheel in the function in Excel that is the categorized as the matrix and function. It can be the used as a worksheet function, okay, in Microsoft Excel. तपाईले पनि पढ्न सक्नुहुन्छ यहाँ। सबटोटल फंक्सनले हामीले कुनै पनि क्याटेगोरीज अनुसार तपाईले टोटल गरेर यसरी देखाउन सकिन्छ। मैले यहाँ अलरेडी एउटा सबटोटल युज गरेर देखाएको छु। यहाँ तपाईले देख्नु भएको होला। यहाँ मैले नेम राखिदिएको छु, नेमको ठाउँमा एबीसीडी राखिदिएको छु, अनि तपाईको यहाँ एरिया राखिदिएको छु, डिपार्टमेन्ट राखिदिएको छु र मन्थ कुन महिना हो राखिदिएको छु र सेल्स इयर्स 2014 सेल्स इयर 2015 ओके म 15 राखिदिए यहाँ, सरी 2015 राखिदिए यहाँ। त्यसपछि टोटल राखिदिए यहाँ, टोटल राखिदिएको छु मैले। यदि भइसकेपछि मैले यहाँ तपाईको 2000 इलेक्ट्रोनिकको मात्रै सबटोटल निकालिदिएको छु। यहाँ कति आछ 32,055 आछ। त्यसपछि फुडको मात्रै सबटोटल निकालिदिएको छु, हेर्नुहोस्। त्यसपछि फर्निचरको मात्रै सबटोटल निकालिदिएको छु, त्यसपछि गार्मेन्टको मात्रै सबटोटल निकालिदिएको छु र स्टेसनरीको मात्रै सबटोटल निकालिदिएको छु। एकदम यो फंक्सन तपाईको लागि एकदम युजफुल हुन सक्छ। यसबाट ठुलठुलो डाटाहरूलाई पनि सबटोटल गरेर म्यानेज गर्न सकिन्छ। सबटोटल मात्रै टोटल मात्रै नभइकन यसबाट एभरेज, सम, एभरेज, त्यसपछि म्याक्सिमम भ्यालु, एभरेज भ्यालु, मिनिमम भ्यालुज, धेरै फंक्सनहरु पनि यसमा युज गर्न सकिन्छ। अब म तपाईहरुलाई यो भिडियोमा कसरी युज गर्न सकिन्छ यसको बारेमा बताउन गइरहेको छु है त। सर्वप्रथम मैले योलाई सबटोटललाई यो मैले अलरेडी गरिराखेको छु। यसलाई म डिलिट रिमुभ गरिदिन्छु। त्यसको लागि तपाईले डाटा मेनुमा जानुपर्छ। डाटा मेनुको यहाँ राइट साइडमा एउटा सबटोटल भनेर एउटा यहाँ तपाईले यहाँ लोगो देख्नु भएको होला हैन। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईको वुड यु लाइक टु सबटोटल दिस सिलेक्ट रेन्ज, हैन पहिला सिलेक्ट रेन्ज सिलेक्ट गर्नुपर्ने हुन्छ। रेन्ज सेलेक्ट गरेँ, त्यसपछि सबटोटल गरेँ, मैले रिमुभ अल गरिदिएँ। मैले जति नै सबटोटल लगाएको छु यसमा रिमुभ गरिदिन्छु है त। अब म मेरो नर्मल डाटामा आइपुगेँ। हेर्नुहोस्, नर्मल डाटामा आइपुगेँ हैन। यो नर्मल डाटा छ मेरो, यसलाई पनि मैले डिलिट गरिदिएँ। हेर्नुहोस्, नर्मल डाटामा म आइपुगेँ। यस्तो नर्मल डाटा छ। यहाँ तपाईले यहाँ सर्ट गर्न सक्नुहुन्छ हैन। डेट वाइज, मन्थ वाइज निकाल्न सक्नुहुन्छ तपाईले, डिपार्टमेन्ट वाइज निकाल्न सक्नुहुन्छ अथवा एरिया वाइज निकाल्न सक्नुहुन्छ तपाईले हैन सबटोटल। त्यसको लागि तपाईले पहिला कलमलाई यति सिलेक्ट गर्नुहोस् जति तपाईलाई निकाल्न चाहनुहुन्छ। तपाईले सबटोटल यति सिलेक्ट गर्नुहोस्। मैले सिलेक्ट गरिसकेँ। त्यसपछि यहाँ सर्टमा जानुहोस् है। सर्टमा गइसकेपछि तपाईलाई के वाइज निकाल्न चाहनुहुन्छ, तपाई डिपार्टमेन्ट वाइज अथवा के वाइज सर्ट गर्न चाहनुहुन्छ, के वाइज तपाईले भ्यालु निकाल्न चाहनुहुन्छ। मैले एक्जाम्पल मन्थ वाइज राख्दिम। उसो भए मन्थ वाइज राख्यो भने तपाईको जनवरी, फेब्रुअरी, अब मन्थको हैन मन्थको अनुसार ए टु जेड राख्यो भने तपाईको ए टु जेड अब कुन चाहिँ मन्थको नाम ए टु जेड आउँछ त्यसरी आउँछ हैन। तपाईलाई थाहा नै होला सर्ट, तपाईले एक्सेल युज गर्नु भएको छ भने तपाईलाई थाहा नै होला सर्ट गर्ने तरिका त। मैले यहाँ तपाईको मन्थ वाइज राख्दिएँ र ए टु जेड मा राख्दिएँ मैले है।
ए टु जेडमा राखेपछि नाम ए टु जेड भएर आउँछ तपाईँको अप्रिल आउँछ फर्स्टमा अप्रिलको एक ठाउँ फेब्रुअरीको एक ठाउँ जनवरीको एक ठाउँ मार्च र मेको एक ठाउँ अटोमेटिकली सर्ट भयो हेर्नुहोस् यो टेबल तपाईँले देख्नुभयो भने अटोमेटिकली सर्ट भयो होइन यदि सर्ट भइसकेपछि फेरि पनि तपाईँले सिलेक्ट गर्नुहोस् यसलाई सिलेक्ट गर्नुहोस् सिलेक्ट गरिसकेपछि तपाईँले सब टोटलमा जानुहोस् सब टोटलमा यहाँ फेरि पनि सब टोटलमा क्लिक गर्नुहोस् सब टोटलमा गइसकेपछि तपाईँले यहाँ तपाईँको एट द इयर चेन्ज इन हामीले मन्थ वाइज निकालेको छु होइन यहाँ पनि तपाईँले मन्थ वाइज नै सिलेक्ट गर्नु होला यहाँ सिलेक्ट गरिसकेपछि तपाईँले मुनि युज द फङ्सन यहाँ देखाएको छ के निकाल्न चाहनुहुन्छ तपाईँ सम काउन्ट एभरेज म्याक्सिमम मिनिमम प्रोडक्ट्स होइन काउन्ट अब यी धेरै छ फङ्सनहरू तपाईँले सबै युज गर्न सक्नुहुन्छ मैले अहिले तपाईँहरूको लागि अन्डरस्ट्यान्डिङको लागि सम युज गरेँ म तपाईँलाई यहाँ अहिले एभरेज पनि युज गरेर देखाउँछु म्याक्सिमम मिनिमम पनि युज गरेर देखाउँछु है त म सम युज गरेँ सममा सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ मन्थको तपाईँको यो टोटल्स मात्रै चाहिँ तपाईँलाई सब टोटल चाहियो अथवा यो सेल्सको यो आइटममा पनि सब टोटल चाहियो अथवा के चाहियो म अहिले एक्जामको लागि मैले यो टोटल्समा चाहिँ सब टोटल निकाल्छु है त अनि मुनि तपाईँको यहाँ देखाएको छ समरी बिलो डाटा समरी तपाईँको बिलो डाउनमा समरी आउँछ यदि चाहिँदैन भने अहिले अर्कोचोटिमा देखाउँछु म यो रिप्लेस पनि रिप्लेसै होस् अहिले रिप्लेस चाहिँ यही होस् अहिलेको लागि म अहिले तपाईँलाई यसको बारेमा बताउँछु है त रिप्लेसले के काम गर्छ अब तपाईँले यदि भइसकेपछि ओके गरिदिनुहोस् ओके गरिदिएपछि तपाईँको हेर्नुहोस् है मैले समरीमा तपाईँले अनचेक गरेको थियो समरीमा अनचेक गरेपछि तपाईँको माथि आउँछ यदि समरी चेक त बिलो गरेको भए डाउनबाट आउँथ्यो होइन तपाईँले देख्नुभएको होला यहाँ समरी आछ समरी माथिबाट आछ ग्रान्ड टोटल यति हो अप्रिलको टोटल यति हो होइन ग्रान्ड टोटल मात्रै समरीमा देखाएको छ अप्रिलको माथि आयो माथिबाट आयो तपाईँको अप्रिलको अप्रिलको मात्रै देखाएको छ अप्रिलको मात्रै सब टोटल तपाईँको यति आयो होइन त्यसपछि फेब्रुअरीको मात्रै सब टोटल यहाँ यति आयो त्यसपछि जनवरीको मात्रै सब टोटल यहाँ यति आयो हेर्नुहोस् यति आयो जनवरीको मात्रै अनि त्यसपछि मार्चको मात्रै सब टोटल यहाँ यति आयो त्यो अटोमेटिकली तपाईँको सब टोटलले अटोमेटिकली सम गरेर देखाइदियो तपाईँले सम फर्मुला युज गरेछ नि सम गरेर देखायो त्यसपछि मार्चको तपाईँको यति आयो मेको यति आयो तपाईँले देख्नुभयो होला नि होइन यहाँ समरी तपाईँको हाम्रो माथिबाट आयो ग्रान्ड टोटलमा समरीको ठाउँमा हाम्रो ग्रान्ड टोटल यति ग्रान्ड टोटल यति भएर आयो तपाईँले देख्नुभयो यहाँसम्म अवश्य पनि बुझ्नुभयो होला भन्न चाहन्छु बुझ्नुभयो होला भन्ने पुनः आशा लिएको छु अब फेरि पनि त सब टोटलमा जानुहोस् सब टोटलमा गइसकेपछि तपाईँले हेर्नु समरी बिलो डाटा क्लिक गरिदिनुहोस् है त्यो समरीको बारेमा हामीले अघि यहाँ अनचेक गरेको थियो माथिबाट आयो अब भने मुनिबाट आउँछ हाम्रो समरीमा हेर्नुहोस् मुनिबाट आयो नि होइन सबैको मुनिबाट आयो अहिले भने तपाईँको समरी हेर्नुहोस् यसको पनि मुनिबाट आयो यसको पनि मुनिबाट आयो यसको पनि मुनिबाट आयो होइन यो समरी चेन्ज भएको छ यसमा त्यसपछि फेरि सब टोटलमा जानुहोस् सब टोटलमा गइसकेपछि तपाईँले अब यहाँ सेल्सको पनि 14 र 15 को पनि एड गर्न सक्नुहुन्छ तपाईँले ल हेर्नुहोस् यहाँ पनि 15 को पनि सेल्सको टोटल आयो सब टोटलमा सेल्स 15 को 14 को र सब टोटलको पनि सबैको सब टोटल तपाईँले यहाँ तपाईँले सबै मन्थको यहाँ अटोमेटिकली आयो यहाँ हेर्नुहोस् एकदम युजफुल छ यो एकदम काम लाग्न सक्छ एकदम सानो उसले नै धेरै ठुल्ठुलो कामहरू गर्न सकिन्छ अब म तपाईँहरूलाई फेरि सेलेक्ट गर्छु अर्को तरिकाले देखाउँछु फेरि यसलाई मैले सब टोटल गरेर फेरि अनचेक अल द रिमुभ द अल गरिदिन्छु एकचोटिको लागि फेरि रिमुभ अल गरिदिएँ मैले हाम्रो सबै रिमुभ हो होइन यसलाई पनि डिलिट गरिदिन्छु मैले यसलाई पनि डिलिट गरिदिएपछि हाम्रो सबै रिमुभ हो रिमुभ भइसकेपछि अब फेरि सेलेक्ट गरेँ यसलाई यो सिटलाई हाम्रो यो टेबललाई सिलेक्ट गरेपछि फिल्टर सर्टमा जानु सर्ट गरेपछि म अब तपाईँहरूलाई डिपार्टमेन्टका अनुसार निकालिदिन्छु है त डिपार्टमेन्टको लागि भ्यालु निकाल्ने हो हाम्रो होइन अन्त ए टु जेड राख्ने डिपार्टमेन्टको लागि पनि डिपार्टमेन्टली सर्ट भयो तपाईँको डिपार्टमेन्ट अनुसार अब सर्ट भयो इलेक्ट्रोनिक फुड फर्निचर त्यसपछि गार्मेन्ट स्टेसनरी होइन अहिले हाम्रो सर्ट चाहिँ हाम्रो डिपार्टमेन्ट अनुसार भएको छ
यदि भइसकेपछि अब तपाईले फेरि सिलेक्ट गर्नु सेम वे अघि गरे जसरी नै त्यसपछि सब टोटलमा जानुहोस् सब टोटलमा गइसकेपछि तपाईको एट इज चेन्ज इन्समा तपाईको यहाँ डिपार्टमेन्ट राख्नु छ किनकि डिपार्टमेन्टलाई हामीले सर्ट गरेको छ यदि भइसकेपछि यसको नि समय निकाल्न चाहन्छु अहिलेको लागि समय निकाली अब हामीले यसलाई पनि अनचेक गर्दै यसलाई पनि अनचेक गर्दै हामीले टोटल मात्रै यो मात्रै निकाल्छु र समरी हाम्रो मुनि राखेको छु है त मुनि डाउनमा अहिले पनि डाउन आउँछ हाम्रो समरी आयो सब टोटल सबैको सब टोटल आयो तर यसको हामीले अनचेक गरेर यसको आएन हेर्नुहोस् हैन यसरी निकाल्न सकिन्छ फेरि पनि हामी सब टोटलमा जान्छौँ सब टोटलमा गइसकेपछि तपाईले यहाँ रिप्लेसको ठाउँमा तपाईले यदि रिप्लेस गर्यो भने तपाईको अटोमेटिकली अर्को फंक्सन युज गर्ने बित्तिकै तपाईको यहाँ रिप्लेस हुन्छ यसको ठाउँमा टोटलको ठाउँमा अर्को फंक्सन आउँछ एक्जाम्पल मैले तपाईको एभरेज भ्यालु निकाल्छु ल म ठीक छ एभरेज भ्यालुमा रिप्लेस गर्ने बित्तिकै तपाईको यो टोटल सम यो सब टोटलको सम चाहिँ यो अटोमेटिकली रिप्लेस हुन्छ हेर्नुस् यसको ठाउँमा एभरेज भ्यालु सबैको ठाउँमा एभरेज भ्यालु निस्क्यो हैन यसरी सबै ठाउँमा रिप्लेस हुन्छ यदि तपाईहरुले रिप्लेस गर्नु भएन भने अटोमेटिकली सम र एभरेज दुईटा कलममा दुईटा सेलमा तपाईको अटोमेटिकली एड भएर आउँछ हेर्नुस् है यहाँ एउटा यो सब टोटल हो यो एभरेज भ्यालु हो हैन एभरेज भ्यालु देख्नुभयो नि एकदम इजी छ एकदम सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ तपाईले त्यसपछि मैले समको ठाउँमा अब म्याक्सिमम भ्यालु पनि निकाल्दिन्छु म्याक्सिमम भ्यालु पनि निकाल्दिन्छु तपाईले फेरि ओके गर्दिए हेर्नुस् म्याक्सिमम भ्यालु पनि निस्क्यो देख्नुभयो नि तपाईले म्याक्सिमम भ्यालु पनि हाम्रो निस्क्यो यसरी तपाईले निकाल्न सक्नुहुन्छ यसको बारेमा अझै पनि म यहाँ देखाउने छु धेरै यहाँ राम्रो फिचरहरु अझै बाँकी नै छ तपाईले यसरी तपाईलाई जुन आवश्यकता छ तपाईले एभरेज निकाल्न चाहनुहुन्छ म्याक्सिमम मिनिमम टोटल हैन के निकाल्न चाहनुहुन्छ तपाईले यहाँबाट यसरी निकाल्न सक्नुहुन्छ र तपाईले यतापट्टि तपाईले यस्तो प्लस माइनसको चिन्ह देख्नु भएको होला तपाईले माइनस सबै माइनसै छ किनकि यो अलरेडी ग्रुप भइसकेको छ ग्रुप बनाइसकेको छ अटोमेटिकली तपाईको यो गर्नेबित्तिकै तपाईको सबै क्लोज हुन्छ हेर्नुस् इलेक्ट्रोनिकको छुट्टै ग्रुप तपाईको हेर्नुस् हैन यसरी ग्रुप फर्निचरको छुट्टै ग्रुप हेर्नुस् अहिले ग्रान्ड टोटल र ऊ मात्रै देखाइरहेको छ तपाईको यहाँ छुट्टै ग्रुप छ हेर्नुस् यहाँ तपाईको एभरेज सबैको चाहिँ डिपार्टमेन्टको एभरेज निकालिदिएको छु ओके तपाईको यो भित्र आएपछि तपाईको हेर्नुस् फुडको आयो अनि तपाईले यो भित्र आउनुहोस् तपाईको फर्निचरको आयो हैन त्यसरी तपाईले हाइट पनि गर्न चाहनुहुन्छ आवश्यकता अनुसार तपाईले यहाँको यिनीहरुलाई हाइट र शो गर्न सक्नुहुन्छ तपाईले यहाँ प्लस र माइनसको साइन छ तपाईले देख्नु भएको होला ल आवश्यकता अनुसार तपाईले 8 र शो र हाइट पनि तपाईले गर्न सक्नुहुन्छ तपाईले देख्नु नै भएको होला हेर्नुस् अझै पनि यहाँ माइनस प्लस छ यहाँ अझै पनि प्लस छ ल हेर्नुस् सबै आयो हामीसँग अब इन्टर डाटा हामीले तपाईले देख्नु भएको होला यहाँ हेर्नुस् समरीमा सबै समरी पनि अटोमेटिकली यसरी देखाइदिन्छ यदि भइसकेपछि अब फेरि पनि म तपाईलाई यो सिलेक्ट गरेर एउटा फिचरको बारेमा बताउन बाँकी नै छ सिलेक्ट गर्नुहोस् सब टोटल यहाँ सब टोटलमा आइसकेपछि यहाँ तपाईले सेन्टरमा देख्नु भएको होला पेज ब्रेक बिट्विन द ग्रुप ओके यदि पेज ब्रेक बिट्विन द ग्रुप गर्दियो भने तपाईको अटोमेटिकली तपाईको पेज ब्रेक हुन्छ हरेक ग्रुपको एउटा सिटमा प्रिन्ट गर्नको लागि यो अप्सन तपाईले चेक गर्नुपर्ने हुन्छ यसलाई क्लिक ओके गरिदिए मैले ओके गर्नेबित्तिकै तपाईको अटोमेटिकली तपाईको हेर्नुस् अटोमेटिकली पेज ब्रेक भयो तपाईको
अटोमेटिकली पेज ब्रेक हो। हरेक ग्रुपको तपाईँको अटोमेटिकली पेज ब्रेक हो। तपाईँले देख्नु भएको छ नि यहाँ होइन। यदि तपाईँले प्रिन्ट गर्नु पऱ्यो भने हरेक ग्रुपको तपाईँको सेपरेट सिटमा आउँछ। तपाईँको प्रिभ्यूमा गएर हेर्नुहोस्, ल हेर्नुहोस्, एक फर्स्टमा यो आउँछ, सेकेन्डमा यो आउँछ, थर्डमा यो आउँछ, फोर्थमा यो आउँछ, फोर्थमा यो आउँछ, फाइभमा यो आउँछ, सिक्समा यो आउँछ, सेभेन्थमा यो आउँछ। हेर्नुहोस् है हजुर, तपाईँले यसरी चाहिँ सम्पूर्ण पेजहरूलाई तपाईँले हेर्नुहोस् डिफ्रेन्ट सिटमा मजाले तपाईँले आवश्यकता अनुसार प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभएकै होला हजुर, यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। यो फर्मुला एकदम युजफुल छ तपाईँहरूको लागि, तपाईँहरूको जबको लागि एकदम युजफुल हुनसक्छ। त्यसैले पनि कृपया यसलाई युज गरेर आफूले प्र्याक्टिकल गरेर सिक्न लगाउन चाहन्छु। हजुर, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नु होला। यदि यसमा नबुझेको केही क्वेसनहरू छ भने कृपया हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, हामी एन्सर दिने जमर्को गर्नेछौँ। हजुर आजलाई यदि भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।